ग्लोबल स्टोर्सले लिएर आएको छ युवा ब्रान्डको ब्लुटुथ स्पिकर। यो ब्लुटुथ स्पिकर रिचार्जेबल भएकोले यसलाई एक ठाउँबाट अर्को ठाउँमा जुनसुकै ठाउँमा लगेर तपाईहरूले यसलाई बजाउन सक्नुहुनेछ। साउन्ड क्वालिटी पनि राम्रो अनि ब्याट्री ब्याकअप पनि लङ लास्टिङ हुने भएकोले यो युवा ब्रान्डको ब्लुटुथ स्पिकर एकदमै राम्रो छ। अब यसलाई म बक्सबाट निकालेर तपाईहरूलाई सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप देखाउने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। ओके, यसलाई म बक्सबाट निकाल्न गइरहेको छु। हेर्नुहोस्, यस्तो खालको यो राम्रो मिनी ब्लुटुथ स्पिकर छ। यसको वेट पनि अलि धेरै नै छ, यो हेभी छ। यो ओरिजिनल राम्रोवाला ब्लुटुथ स्पिकर हो। यो सानो चिटिक्क परेको हुन्छ। यसलाई जुनसुकै ठाउँमा तपाईँले लिएर जान सक्नुहुनेछ। हेर्नुहोस्, यस्तो खालको छ। यो ब्लुटुथ स्पिकर तपाईँले 3वटा कलरमा पाउन सक्नुहुन्छ, रेडमा, सिल्भरमा अनि त्यसपछि गोल्डनमा। यो 3वटा कलरमा हामीसँग उपलब्ध छ। र अब यसलाई म अरू कुराहरू पनि तपाईँहरूलाई देखाउँछु। यससँग सेटमा आउने भनेको चार्जर हो। यो तार हुन्छ हामीसँग, त्यसलाई तपाईँले चार्ज गर्न सक्नुहुन्छ। र यसलाई अन गर्नु पऱ्यो भने यहाँ साइडमा एउटा स्विच हुन्छ, त्यहाँबाट तपाईँले भोल्युम पनि बढाउन सक्नुहुन्छ, अन अफ पनि गर्न सक्नुहुन्छ। त्यो स्विचलाई थिचेपछि यो अन हुन्छ। त्यो म देखाउन गइरहेको छु। हेर्नुहोस्, यहाँ 4वटा स्विच देख्नु भएको छ। त्यो मध्ये एउटालाई हामीले थिच्यो भने, यसलाई हामीले थिच्यो भने यो अन हुन्छ। अन भएपछि यसरी यसलाई हामीले बजाउन सकिन्छ। र यदि तपाईँहरू यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्लिज एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला।